पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेपछि यतिबेला सडकदेखि सदनसम्म तातिएको छ। बुधबार मात्रै पनि नेपाल विद्यार्थी संघ अनि राष्ट्रबियो अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरे। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै दबाब दिए। रूस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्य वृद्धि गर्नुको तात्विक कारण नरहेको भन्दै उनीहरू नारा जिमा उत्रिएका थिए। रूस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैलाएर सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि खाद्यान्न लत्ता कपडा यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। यातायातको भाडा बढिसकेको छ, खाद्यान्नमा भाडा बढिसकेको छ, सबै कुरामा भाडा बढिसकेको छ। तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर पनि राखेको छ। त्यसो हुँदा हामी भन्छौँ, गत वर्ष मात्रै आयल निगमले 98 अरब रुपियाँ उठाएको थियो, यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अरब उठाएको छ। त्यसमा 33 अरब घाटा छ भनेर पनि राखेको छ। 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन। महँगी वृद्धि कहिलेसम्म, यो महँगीबाट आजाद हुने कहिलेसम्म, यो महँगीबाट हामीले छुटकारा पाउने कहिलेसम्म, हामीले आफ्नो श्रम गरेर पसिना बगाएर बिहान साँझ छात टार्न पाउने अधिकार अब सुनिश्चित गर्ने कि नगर्ने? व्यवस्था बदल्नका लागि धेरै आन्दोलन गरेका तपाईँ सबै आदरणीय व्यक्तित्वहरू, अब हामीले यो व्यवस्थालाई परिस्थितिलाई अनुकूल बनाउनका लागि अब हामीले यो देशमा भएको राज्यविहीनताको अवस्था, यो देशमा भएको सरकारविहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आआफ्नो ठाउँबाट जुटौँ। पाँच दलीय गठबन्धनको सरकारप्रति रोष पोख्दै उनीहरूले जनतालाई खान लाउन संकट भएका बेलामा पनि नेपाल सरकार आफ्ना अव्यवहारिक गतिविधिमा लिप्त रहेको गुनासो गरे। विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि परिरहेको संकटको बेलामा अभिभावकत्व लिनुपर्ने बताए। पार्टीमा लाग्यो भन्दैमा जनता सिक्ने काम गर्ने सरकार र नेताहरूको शासन प्रणालीलाई लाल सलाम जिन्दाबाद र जय नेपाल भन्न नसकिने जिकिर गरे। उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि कुनै पनि हिसाबले ठिक नभएको बताए। सरकारले अविलम्ब पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नलिए आगामी दिन विरोधका कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी समेत दिए। प्रदर्शनकारीहरूले गठबन्धनको उपहार महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार, देउबा सरकारको उपहार, आयल निगमका भ्रष्ट कर्मचारी मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजल र मट्टीतेल 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएर 1800 रुपियाँ पुर्याएको छ।